नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। प्रतिपक्षी नेकपा एमालेको अवरोधपछि प्रतिनिधि सभाको बैठक भाद्र 29 गतेसम्मका लागि स्थगित। अवरोध हटाउने विषयमा छलफल गर्न सभामुख सापकोटाद्वारा सर्वदलीय बैठक आह्वान। संसद अवरोध नरोकिने एमाले अध्यक्ष ओलीको भनाई। सभामुखलाई माइकले हान्ने योजना नरहेको स्पष्ट। नेप्से परिसूचक 2.48%ले वृद्धि। 9 अर्ब बढीको सेयर खरिद बिक्री। 10 कम्पनीको सेयरमा सकारात्मक सर्किट। र अफगानिस्तानमा तालिबान विरुद्ध अझै पनि विरोध प्रदर्शन जारी। शनिबार मात्रै तालिबानद्वारा 4 जना नागरिकको हत्या। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधपछि प्रतिनिधि सभाको बैठक भाद्र 29 गतेसम्मका लागि स्थगित भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा पनि एमाले सांसदहरूले नाराबाजी गर्दै अवरोध गरेपछि सभामुख अग्नि सापकोटाले भदौ 29 गते दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगित गरेका हुन्। बैठकमा सभामुख सापकोटाले प्रतिनिधि सभा बैठक अवरोध नगर्न र न्यूनतम साझा समझदारी बनाउन आग्रह गरेका थिए भने सभामुख सापकोटाले बैठक सहज रूपमा सञ्चालन गर्नका लागि पटक पटक आग्रह पनि गरेका थिए। तर एमाले कारबाही गरेका सांसदहरूलाई बैठकमा सहभागी गराउन नहुने भन्दै विरोधलाई निरन्तरता दिएको थियो। यसअघि आइतबार नै सभामुख सापकोटाले एमाले प्रमुख सचेतक विशाल भट्टराई, सचेतक शान्ता चौधरी र सांसद खगराज अधिकारीसँग बैठक सहज रूपमा सञ्चालनका लागि छलफल गरेका थिए। सर्वोच्च अदालतमा विचाराधीन न्याय निरूपरणको विषय संसदमा छलफल गर्न प्रतिबन्ध रहेको उनले स्मरण समेत गराएका थिए। म तपाईहरुलाई फेरि पनि अनुरोध गर्दछु कि हामी संवादतिर अगाडि बढौं। संवादको वातावरण बनाउन सबैले आफ्ना बुद्धि, विवेक, योग्यता, क्षमता जोडेर यो जनताको सर्वोच्च जनप्रतिनिधि संस्थालाई गरिमामय, जीवन्त र जनमुखी बनाउनका लागि हामी सबै एउटा न्यूनतम साझा समझदारी कायम गरेर अगाडि बढौं। हार्दिक अपील गर्दछु। एमाले संसद बैठक चल्न नदिएपछि प्रतिनिधि सभाको बैठक स्थगित गरेर सभामुख सापकोटाले सर्वदलीय बैठक बोलाएका छन्। प्रतिनिधि सभा बैठकमा जारी अवरोध हटाउने विषयमा छलफल गर्न सभामुख सापकोटाले सर्वदलीय बैठक बोलाएका हुन्। बैठक सोमबार दिउँसो 2:30 बजे बस्ने बताएको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवाले संसदको अवरोधका बारेमा एमाले अध्यक्ष केपी ओलीलाई सोध्न सुझाव दिएका छन्। आइतबार संसद अवरुद्ध भएपछि संसद भवनमा सञ्चारकर्मीलाई देउवाले संसदको अवरोधका बारेमा ओलीसँग सोध्न सुझाव दिएका हुन्। संसदको चालु अधिवेशन सुरु भएदेखि नै एमाले सदनमा अवरोध गरिरहेको छ। अवरोधका बीच यसअघि सदनमा विभिन्न अध्यादेश पेश गरिएको थियो। यसरी नै संसद कति दिन चलाउनुहुन्छ भन्ने पत्रकारको प्रश्नमा प्रधानमन्त्री देउवाले ओलीलाई सोध्न सुझाव दिएका हुन्। प्रधानमन्त्रीज्यू, यसरी नै संसद कति दिन चलाउनुहुन्छ? त्यस्तै संसद भवनमा एमाले संसदीय दलका उपनेता सुवास नेवाङले 14 जना सांसदलाई कारबाही गरेको सूचना टाँस गरेर निकाले एमाले लचक हुन सक्ने बताएका छन्। उनले सूचना टाँस गरेपछि सहमतिको एउटा आधार बन्न सक्ने तर्क गरेका छन्। नेवाङले प्रतिपक्षीले लगातार सदन अवरुद्ध गर्दा पनि सत्तापक्ष र सभामुखले पेल्न खोजेको र संवाद नचाहेको आरोप समेत लगाएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले विभाजनमा सभामुखको मर्यादाहीन संलग्नता देखिएको भन्दै संसद अवरोध नरोकिने स्पष्ट पारेका छन्। संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको एमाले संसदीय दलको बैठकमा ओलीले पार्टीले कारबाही सिफारिस गरेका सांसदलाई कारबाही नगरेर सभामुखले एमाले विभाजनमा भूमिका खेलेको भन्दै संसद अवरोध नरोकिने स्पष्ट पारेका हुन्। उनले सभामुखबाट पदको दुरुपयोग भएको आरोप समेत लगाएका छन्।
ओलीले संसदीय मर्यादाभित्र रहेर संसद अवरोध जारी राख्न निर्देशन दिएका छन्। नारा लगाउने र बेल घेर्ने भन्दा बाहिर जान नहुने भन्दै सभामुखलाई माइकले हान्ने योजना नरहेको समेत स्पष्ट पारेका छन्। मर्यादा पालकले नै विरोध गर्ने ठाउँ नदिएर रोस्टम कब्जा गरेको जिकिर गर्दै बोल्न नदिएर सरकारले तानाशाहको व्यवहार देखाएको आरोप समेत लगाएका छन्। नेकपा एमाले विभाजन गराउने कुरामा सभामुखको षड्यन्त्रपूर्ण संलग्नता देखियो। त्यो सत्य संलग्नता देखियो। कानुन विपरीतको मर्यादाहीन संलग्नता देखियो। हामी सबैलाई थाहा छ, हामी 23 गतेको बैठक र 25 गतेको बैठक 2 दिनका बैठक अवरोध गरेर आएका छौँ। कतिपय मान्यजीहरूलाई लागेको हुनसक्छ यो अवरोध गर्नुहुन्छ कि हुँदैन, अझै पनि कतै दुविधा हुन पनि सक्ला। अवरोध गर्न हुन्छ, अवरोध गर्न पर्छ र यस्तो सभामुख जसले प्रमुख प्रतिपक्ष पार्टी फुटाउने षड्यन्त्र गर्छ, त्यसमा प्रत्यक्ष संलग्न हुन्छ र त्यस पदको दुरुपयोग गरिन्छ, त्यसमा गम्भीर प्रश्न नउठ्ने भन्ने कुरा हुन्छ। स्पेस दिनुपर्छ र हामीले मर्यादा पालन गरेर भन्नुपर्छ वेल त्यो खाली ठाउँ, त्यो मन्त्रीको आसन पनि होइन, त्यो कुनै सांसदको आसन पनि होइन, त्यो सभामुखको आसन पनि होइन, त्यो सभामुख या सभा सञ्चालनको आसन पनि होइन। त्यसकारण त्यो ठाउँ सांसदहरूले गएर वेल घेर्ने भन्ने चलन हुन्छ। वेल घेर्न सक्छन्, वेलमा जान सक्छन्, वेलमा नारा लगाउन सक्छन्। त्यसमै अवरोध गर्ने त्यो काम गर्नु हुँदैन, त्यसले बढी तनावतिर जान्छ। त्यस्तै बजेटको प्रतिस्थापन विधेयकमा केही नयाँ कुरा नआएको बताउँदै पूर्वाधार विकास र आयोजनामा सरकारको कुनै चासो नदेखिएको बताएका छन्। बैठकमा पूर्व अर्थमन्त्री एवं एमालेका उपमहासचिव विष्णु पौडेलले बजेट प्रतिस्थापन विधेयकमा गम्भीर भूल गर्न खोजिएको आरोप लगाएका छन् भने आफूहरूले ल्याएको बजेटका महत्त्वपूर्ण आयोजना कटौती गरिएको उनको भनाइरहेको थियो। कर प्रणालीहरूमा पनि केही चाहिँ जम्प गर्न खोजेको हामी देख्छौँ। साना करदाताहरूलाई व्यवस्था गरिएको छ र ठुला करदाताहरूलाई लामो समयसम्म, ठुला उत्पादक कम्पनीहरूलाई लामो समयसम्म ठुलो मात्रामा कर छुट दिने यस खालको चाहिँ नीति यसले अघि सारेको छ। र त्यसै गरी यहाँले देख्नुहुन्छ यो प्रतिस्थापन विधेयकमा हामीले चाहिँ 6.5% को आर्थिक वृद्धिको लक्ष्य निश्चित गरेका थियौँ र अहिले चाहिँ 7% को वृद्धि दरको चाहिँ लक्ष्य प्रस्तुत गरिएको छ। वास्तवमा 2 महिना केही नगरिकन झगडामा बितेको छ। मन्त्री परिषदलाई समेत पूर्णता नदिकन बितेको छ। अब 2 महिना बितिसकेपछि सरकारले 6.5% को आर्थिक वृद्धिको ठाउँमा 7% को आर्थिक वृद्धि अघि सारेको छ। यो पनि हचुवाका भरमा सारेको त्यो प्रक्षेपण हो भन्ने कुरा सहज ढङ्गले अनुमान गर्न सकिन्छ। प्रतिस्थापन विधेयक मार्फत सरकारले वित्तीय अनुशासन उल्लङ्घन गरेको नेता पौडेलको आरोप छ। मादी नगरपालिका 1 उम्लिङ खोला गाउँमा एकै घरका 6 जनाको हत्या गरेको अभियोगमा सोही ठाउँ बस्ने 25 वर्षीय लोकबहादुर कार्कीलाई प्रहरीले पक्राउ गरी आइतबार सार्वजनिक गरेको छ। पक्राउ परेका कार्कीले आफूले एउटै चिरपटले 6 जनाको पालैपालो हत्या गरेको बताएका छन्। आइतबार प्रदेश 1 प्रहरी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा कार्कीले आफूले हत्या गरेको स्वीकार गरेका हुन्। प्रदेश 1 प्रहरी प्रमुख डीआईजी अरुण बहादुर विशीले कार्कीले योजनाबद्ध नभई आवेगमा आएर हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको जानकारी दिएका छन्। तेजबहादुरले आफूलाई पटक पटक अल्छी र काम नलाग्ने भन्ने गरेको रिसको झोकमा दाउराको चिरपटले टाउकोमा प्रहार गरी हत्या गरेको बताएका छन्। कार्कीले सुरुमा बडाबा तेजबहादुर कार्कीको हत्या गरेका थिए। तेजबहादुरको हत्या गरेको अरूले देखेपछि अन्य सदस्यको पनि हत्या गरेको स्वीकारेका छन्। सबैको हत्या गरेपछि घटनास्थलबाट 100 मिटर टाढा रहेको आफ्नो घरमा पुगेका थिए। हत्यापछि लोकबहादुरले नै अभियुक्तलाई चाँडो पक्राउ गर्न भन्दै प्रहरीसँग भन्दै आएका पनि थिए। उनले अनुसन्धानमा सहयोग मात्र गरेनन्, प्रहरीलाई खाना समेत बनाएर खुवाउँदै आएका थिए। नेपालमा आइतबार थप 911 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7878 पीसीआर परीक्षणका क्रममा 838 जना र 3140 एन्टिजेन परीक्षणका क्रममा 73 जनामा
कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,68,857 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 13 जनाको मृत्यु भएको छ। 13 जनासँगै हालसम्म नेपालमा 10,949 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,423 संक्रमित कोरोना मुक्त हुँदा अहिलेसम्म 7,39,457 जना कोरोना मुक्त भएका छन् नेपालमा। त्यस्तै नेपालमा 40,22,061 वटा PCR र 5,11,981 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। काठमाडौँको मैतीदेवी स्थित मातृका आँखा केन्द्रको भवनमा शंकास्पद वस्तु राख्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले आइतबार पत्रकार सम्मेलन गर्दै शंकास्पद वस्तु राखेर फिरौती उठाएको अभियोगमा पक्राउ परेका 3लाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूमा धादिङ त्रिपुरा सुन्दरीका आशिष गुरुङ, अभिषेक कुँवर र रोल्पाका अमरबहादुर रोक्का मगर रहेको प्रहरीले जनाएको छ। केन्द्रमा रहेको सीसीटीभी क्यामेरामा 2 जना व्यक्तिले शंकास्पद वस्तु राखेको देखेपछि प्रहरीले खोजी कार्य तीव्र पारेको थियो। अस्पतालका डाक्टरलाई 3 करोड रुपैयाँ नदिई अस्पताल ध्वस्त बनाउने धम्की दिएको अनुसन्धानमा देखिएको परिसरका प्रमुख एसएसपी अशोक सिंहले जानकारी दिएका छन्। उनले घटनाका विषयमा थप अनुसन्धान भइरहेको पनि बताएका छन्। बानुसर मातृका अस्पतालमा 24 गतेको दिन जुन बम प्लान्ट गरेर एक्सप्लोसिभ सहितको हो अथवा के हो भन्ने कुरा त्यो चाहिँ अहिले अनुसन्धानमा पुग्दैछ र त्यो बम प्लान्ट गरेर फिरौती मागेको एक्सटर्सन गरेका व्यक्तिसहित 3 जना सहित हामीले नियन्त्रणमा लिएका छौँ। त्यस सन्दर्भमा यसको डिटेलमा अहिले यसको बारेमा हामी यो पावर पोइन्ट प्रेजेन्टेसनमा देखाउनेछौँ। अनि उसले युट्युब प्रयोग गरेर त्यहाँबाट बम कसरी बनाउने र भन्ने हिसाबले त्यो उसले सबै त्यो जुन हिसाबको टाइम डिभाइस उसले त्यहाँ प्लान्ट गरेको छ त्यो युट्युबबाट सिकेर मैले गरेको भन्छ। तर यो कुरो कति सत्य हो अथवा होइन भन्ने पार्टमा त्यो हामी अनुसन्धान गरेर त्यसमा चाहिँ फाइन्ड आउट गर्छौँ। यसको ब्याकग्राउन्ड अहिले इलेक्ट्रिसियन पनि हो, त्यो हिसाबले उसले सहज रूपमा चाहिँ यो युट्युब मार्फत गर्न सक्यो भन्ने उसको भनाइ छ। भाद्र 24 गते मातृका आँखा केन्द्रमा फेला परेको शंकास्पद वस्तु नेपाली सेनाले निष्क्रिय पारेको थियो। त्यस्तै प्रहरीले लागु औषध अफिम कारोबारमा संलग्न 3 जनालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। पक्राउ परेका व्यक्तिका साथ 2 केजी 224 ग्राम अफिम फेला परेको प्रहरीले जनाएको छ। अब कस्तो छ भने अब यो डिफ्युज गरेपछि यो बमलाई डिफ्युज गरेपछि नेपाली सेनाको टिमले यसलाई चाहिँ यो भित्र के छ एक्सप्लोजिभ थियो कि थिएन अथवा यो बम हो कि होइन भन्ने कुरा यो उनीहरूले चाहिँ त्यो इन्भेस्टिगेसनको लागि त्यो बम डिस्पोजल टिमले लगेको अवस्था हो र त्यसपछि त्यो हामी उहाँहरूसँग पत्रचार गर्छौँ के हो त भनेर फ्याक्ट कुरो हामीले उहाँहरू मार्फत आउँछ। पर्यटन क्षेत्रका छाता संगठनहरूले नेपाल सरकारले ट्राभल एडभाइजरी हटाउन पहल गर्नुपर्ने माग गरेका छन्। आइतबार काठमाडौँको पर्यटन बोर्डमा आयोजित छलफलमा उनीहरूले अहिले पनि युरोप, अमेरिका, अस्ट्रेलिया लगायत महत्त्वपूर्ण देशले ट्राभल एडभाइजरी जारी गरी नेपाल आउन प्रतिबन्ध लगाएको भन्दै सरकारले ट्राभल एडभाइजरी हटाउन पहल गर्नुपर्ने जनाएका हुन्। त्यस्तै उनीहरूले प्रतिस्थापन बजेट मार्फत 10 दिनको काज बिदाको व्यवस्था तत्काल लागू गर्नुपर्ने माग गरेका छन्। मौद्रिक नीति मार्फत घोषणा गरिएका सहुलियत कर्जा प्रवाह, पुनर्तालिकीकरण लगायतका व्यवस्था होटल तथा पर्यटन उद्योगमा सहज र सरल रूपमा वितरण गर्दै कार्यान्वयन पक्षमा जोड दिन व्यवसायीले सरकार समक्ष अनुरोध गरेका छन्। कार्यक्रममा नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटाका अध्यक्ष अच्युत गुरागाईले मुख्य पर्यटकीय याममा पनि बुकिङ रद्द भइरहनुले व्यवसायीलाई थप निराश तुल्याएको बताएका छन्। उनले पर्यटन उद्योगको संरक्षण र प्रवर्धनका लागि राज्यले घोषणा गरेका कार्यक्रमको कार्यान्वयनको वातावरण नबन्दा असहज परिस्थिति आएको जिकिर गरेका हुन्। आफ्ना मागका बारेमा सरकारले सरोकार नदिएको भन्दै अब आन्दोलनको विकल्प नभएको समेत उनले बताएका छन्। अध्यक्ष गुरागाईले खोप लगाएर आउने विदेशी नागरिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै अन अराइभल भिजाको व्यवस्था गरी हालको क्वारेन्टिन बस्नुपर्ने बाध्यता हटाउन सरकारसँग आग्रह गरेका छन्। त्यस्तै अन्य पेशाकर्मीहरूले सरकारले घोषणा गरेका कार्यक्रम चाँडो कार्यान्वयन नगरे व्यवसाय पलायनको अवस्था आउन सक्ने भन्दै पर्यटन पुनरुत्थान र प्रवर्धनका लागि साझा कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका थिए।
साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक 2.48% बढेको छ। 2887.50 बिन्दुदेखि खुला भएको आइतबारको बजार 2887.47 बिन्दुसम्म झरेको थियो। म्युचुअल फन्ड बाहेक अरू सबै समूहको सेयर बढेपछि आज आइतबार नेप्से 71.43 अङ्कले उकालो लागेर 2947.42 बिन्दुमा पुगेको छ। आज ब्याङ्किङ समूहको सेयर 24 अङ्कले बढेको छ। त्यस्तै विकास ब्याङ्क समूहको सेयर 273 अङ्कले, व्यापारको 42, जलविद्युतको 213, फाइनान्सको 114 र माइक्रो फाइनान्स समूहको सेयर 113 अङ्कले बढेको छ। यस्तै जीवन बीमा समूहको सेयर 297 अङ्कले, निर्जीवन बीमा समूहको 424 अङ्कले, उत्पादनको 279 र अन्य समूहको सेयर 18 अङ्कले बढेको छ। आज 10 कम्पनीको सेयर 10% बढेको छ। आज 231 कम्पनीका 1 करोड 17 लाख किता सेयर 9 अर्ब आज 231 कम्पनीका 1 करोड 17 लाख किता सेयर 9 अर्ब 44 करोड रुपैयाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रो कम्पनीको 72 करोड रुपैयाँको सेयर कारोबार भएको छ। अफगानिस्तानमा अहिले पनि तालिबान विरुद्ध विरोध प्रदर्शन भइरहेको बताइएको छ। ती प्रदर्शनमा केही मानिस हताहत भएका समाचारहरू पनि आइरहेको छ। यस्तै तालिबान विरोधी प्रदर्शनका क्रममा शनिबार मात्रै पनि 4 जनाको मृत्यु भएको बताइएको छ। राजधानी काबुलमा भेला भएका मानिसमाथि तालिबानले बल प्रयोग गरेर दमन गरेको बताइएको छ। सो दमनमा पनि 4 जनाको ज्यान गएको संयुक्त राष्ट्रसङ्घले जनाएको हो। सो कार्यको राष्ट्रसङ्घले विरोध पनि गरेको छ। झन्डै 1 महिना अघि राजधानी काबुल तालिबानको नियन्त्रणमा पुगेपछि अफगानिस्तानका विभिन्न स्थानमा महिला अधिकार र स्वतन्त्रताका पक्षमा प्रदर्शन भइरहेका छन्। ती प्रदर्शनकारीहरूमाथि तालिबानहरूले बल प्रयोग गर्ने गरेका छन्। तालिबानी लडाकुले कोर्रा हानेर मानिसलाई धपाउने र गोली प्रहार समेत गर्ने गरेको बताएको छ। राष्ट्रसङ्घले नागरिकको शान्तिपूर्ण रूपमा भेला हुन पाउने अधिकार प्रयोग गर्न दिन आग्रह पनि गरेको छ। नागरिकले शान्तिपूर्ण रूपमा भेला भएर आफ्ना कुरा राख्न पाउनुपर्ने भन्दै त्यसका विरुद्ध बल प्रयोग गरेर नागरिकको हत्या गर्नु अपराध भएको राष्ट्रसङ्घले जनाएको छ। आजको सूत्र टिभीको सूत्र बुलेटिन यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।